चाहिँ असाइनमेन्ट गर्नको लागि साथीको घरतर्फ हिँड्दैछु है त। हामीले गर्नु पनि असाइनमेन्टको केही हिस्सा मात्रै असाइनमेन्ट गरेर म चाहिँ घरतर्फ रिटर्न भएको छु। भोलि हामी पुरा असाइनमेन्ट सक्नेछौँ र अरू प्रक्रियाहरू अगाडि बढ्नेछ। त हाम्रो असाइनमेन्ट गर्ने प्रक्रियाहरू केटाहरू बसेर रमाइलो गर्ने यताउति चलिरहेको छ। अब भ्याइयो त ब्याचलर, अब के गरौँ त। सारङ्गी भेटौँला आज येशूलाई भेटौँला माउने परेली चल्छीला झ्याउ लाएर मार्नु परेछ। असाइनमेन्ट गर्न हिँडेको खतम पारे खतम।